आज हामी कुरा गर्दैछौ नेपाली नायिकाहरू जसको विवाह भइसकेको छ र विवाहमा कस्तो देखिएको थियो भनेर। पहिलो हामी कुरा गर्दैछौ नायिका ऋचा शर्मा। ऋचा शर्माको पनि विवाह भएको लगभग 1-2 वर्ष भइसकेको छ। विवाह पश्चात उनको अहिले एउटा सानो छोरा पनि छ। उनको छोरा पनि अब चाँडै नै 1 वर्षको हुन लागिसकेको हो। जब ऋचा शर्माले विवाह गरिन् तब उनको विवाहको तस्विरहरू निकै भाइरल भएको थियो। त्यस्तै नायिका वर्षा शिवाकोटीले भने हालैमा विवाह गरेकी हुन्। उनको श्रीमान अमेरिकामा बसोबास गर्दछ, त्यसैले वर्षा शिवाकोटी पनि हाल अमेरिकामै छिन्। वर्षा शिवाकोटीले विवाह गर्दा उनको तस्विरहरू पनि सामाजिक सञ्जालमा निकै भाइरल बनेको थियो। कारण थियो उनको निकै नै राम्रो पहिरन र गरगहना। वर्षा शिवाकोटीले गोप्य रूपमा विवाह गरेकी थिइन्। प्रियङ्का कार्की। प्रियङ्का कार्की नाम चलेकी हिरोइन हुन्। हुन त प्रियङ्का कार्कीले विवाह गरेको धेरै नै भइसकेको छ। जब ऋचा शर्माले विवाह गरेकी हुन् प्रियङ्का कार्कीको पनि त्यसै बेलामा विवाह भएको हो। प्रियङ्का कार्की र आयुष्मान जोशीले एकदमै भव्य तरिकामा विवाह गरेका थिए र उनको पहिरन, उनको गरगहना, सबै विवाह गर्ने शैली निकै नै हल्लाको विषय बनेको थियो। कारण थियो उनले इन्डियन शैलीमा पनि विवाह गरेकी थिइन्। त्यसैले गर्दा पनि प्रियङ्का आयुष्मानको विवाह निकै रोचक बनेको थियो। नायिका केके अधिकारीले विवाह गरेको धेरै भएको छैन। यसै वर्ष केके अधिकारीले गोप्य रूपमा विवाह गरेकी हुन्। त्यसैले पनि उनको विवाह निकै रोचक विषय बनेको थियो, किनभने उनले आफ्नो नजिकको आफन्तजनको भिडमा मात्रै विवाह गरेकी थिइन्। त्यसैले गर्दा पनि सबैलाई केके अधिकारीको विवाहको तस्विर हेर्ने निकै खुल्दुली थियो। नीता ढुङ्गाना त झन् अहिले निकै भाइरल भएकी नायिका हुन्। कारण हो उनको भव्य विवाह। नीता ढुङ्गानाले विवाहको रिसेप्सन पार्टीमा 25 लाखको हिराको हार लगाएको भन्ने बजारमा हल्ला चलेको थियो। त्यस्तै नीता ढुङ्गानालाई बेहुली हुँदा पनि अत्याधिक राम्री देखिएको थियो। दर्शकहरूले निकै रुचाएका थिए नीता ढुङ्गानालाई। नायिका आँचल शर्माले पनि विवाह गर्दा निकै हल्लाको विषय बनेको थियो। कारण थियो उनले लगाएको 30-40 लाखको सभ्य साचीको लुगा र साथसाथै 30-40 लाखकै हिराको हार। त्यत्र नभए उनको रिसेप्सन पार्टी होटल हायातमा भएको थियो र जब उनी हायात पुगिन् तब उनी आफ्नो प्राइभेट हेलिकप्टरबाट उत्रिएकी थिइन्, जसले गर्दाखेरि उनको विवाह निकै हल्लाको विषय बनेको थियो। तर आँचललाई निकै राम्री पनि देखिएको थियो। गायिका इन्दिरा जोशीले पनि हालैमा आफ्नो प्रेमी फेसन डिजाइनरसँग विवाह गरेकी हुन्। दुई जोडी 2-3 वर्षदेखि प्रेम सम्बन्धमा थिए र यसै वर्ष प्रेम सम्बन्धलाई लगनगाँठोमा कसेका हुन्। हुन त इन्दिरा जोशीले आफ्नो विवाह गोप्य रूपमा गरे तापनि उनलाई पनि विवाहको दिन निकै नै राम्री देखिएको थियो।